आँखा चिम्लिएर निरन्तरको बाँसुरी रुवाई र सितारको मन छेड्ने धुनमा डुबिरहेको छु। यति बेला म यस्तो शून्यतामा पुगेको छु जहाँ केवल प्रकाश छ र शीतल हावा छ। सायद म उडिरहेको छु, शरीर स्थिर छ, हावाको वेगले जता लान्छ उतै म बहेको छु। शरीरका सम्पूर्ण गाँठाहरू बिस्तारै बिस्तारै फुक्दैछन्। सायद तौल शून्यतातिर झरिरहेको छ। हरेक कोशिकाहरू एक आपसमा छुट्टिँदै छुट्टिँदै हावासँग एकनासको ताल मिलाई नाचिरहेका छन्। उनीहरू फैलिरहेका छन्, अर्थात् म फैलिरहेको छु। मेरो शरीर अब केवल 5 फिट 7 इन्चको मात्र रहेन। शरीरको यो घेरोबाट अब म फुत्केको छु र हरेक दिशामा यात्रा गर्दैछु। रोकिन चाहने मन स्वयं आफै पनि फैलिएको छ र यो फैलावटको गति एकदमै बढ्दो क्रमको छ। हरेक दिशामा कुदिरहेका कोशिकाहरू पूर्ण चेतनामा पुगेका छन् र हरेकलाई हरेक दिशा बोध भएको छ। ऊर्जा यति भरिएको छ कि यो भन्दा माथि अरू कुनै ऊर्जा छैन। गति यति तीव्र भएको छ कि यो नै अन्तिम गति हो। चारैतिर एकै साथ म छु र म हुनुको बोध पनि मलाई छ। म गइरहेको पनि छु र आइरहेको पनि छु। त्यसैले त म हरेक ठाउँमा छु र एकै ठाउँमा पनि छु। म तेज हुँ र निस्तेज पनि, ऊर्जा हुँ र ऊर्जाहीन पनि, म अग्नि हुँ, जल हुँ, वायु धरती आकाश सबै हुँ। मेरो उद्देश्य केही छैन, तर म निरुद्देश्य पनि होइन। म प्रकाश हुँ र अन्धकार पनि। मेरो फैलावट सँगसँगै खोम्च्याहट पनि भइरहेको छ। शरीरका सम्पूर्ण गाँठाहरू कसिँदै कसिँदै गइरहेका छन्। म डल्लिँदै डल्लिँदै एक अणुमा परिणत भएको छु। हो, अब म एकै साथ एक अणु हुँ र ब्रह्माण्ड पनि। हरेक पल मेरो सुरुवात भइरहेको छ र अन्त्य पनि। म निरन्तरको बिग ब्याङमा छु। मेरो फैलावट नै सम्पूर्ण हो, मेरो खुम्च्याहट नै सम्पूर्ण हो, मनै सम्पूर्ण हो, मनै सम्पूर्ण हो।